تيمرو بو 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 مستقما ميرو لا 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 موكتا تيمرو دو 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 كاديك دا مالاي تي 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 تا دوكسا جي صا فرمينا بايسا كي صا لابا جي صا دا पन्छीलाई आफैले खोजेको जेठी नानी आमाको बुहारी कान्छी नानी बुढाको पिया हैन म मरे खेलाउँछु नि खेलाउँछु नि म फिल्ममा खेल्ने पनि खेलाउँछु नि म जस्तै यो भन्दा अगाडि मेरो पछिल्लो फिल्म धुम्फोमा 16 जना केटाकेटीलाई मैले जान्दै तयार पनि भित्रिसकेको अवस्था छ र यही तयारका विशेष लिएर आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ रमाइलो कुराकानी गर्छौँ यी रमाइलो कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ यहाँहरूले देखिसक्नु भएको छ फिल्ममा एकदम चर्चित चर्चित व्यक्ति र बिचमा हुनुहुन्छ झन् उहाँ महाचर्चित हुनुहुन्छ र यता दुईजना व्यक्ति हुनुहुन्छ उहाँहरू एकदम चर्चित र एउटा भिडियो यस्तो भाइरल भएको थियो कि हाम्रो जय सर र यतापट्टि घसिटाले बनाएको भिडियो यति भाइरल भएको थियो त्यसले गर्दाखेरि उहाँलाई धेरै फिल्ममा अफरहरू पनि आएको थियो अरे तर उहाँले भाउ खोज्नु भएको या उहाँले चाहिँ बा केमा नमिलेको उहाँ एउटामा पनि उहाँले त्यो अफर स्वीकार्नु भएन यसै विषयमा पनि हामी कुरा गर्नेछौँ र जय सर यहाँहरू दुईजना सिटहरूलाई स्वागत छ हजुर सम्पूर्ण मिडियम धन्यवाद नमस्ते म कलाकार जय किसन बसे तपाईँ उहाँहरूको म परिचय गराउँछु तपाईँले भने जस्तै उहाँ चाहिँ उहाँ र मेरो पाँच सातवटा टिकटक चाहिँ एकदमै भाइरल भएको थियो हजुर विशेष गरी यानी माया भन्ने होइन यानी माया यानी माया कहाँ हो भनेर मलाई बाटो बाटो पनि सोध्छ होइन उहाँ चाहिँ रेस्लर पनि हो होइन रेस्लर उहाँ त चिनिहाल्नुहुन्छ आज जय किसन बस्नु प्रमिला रुम्बा राख्छ नि त प्रमिला रुम्बा रेस्लर पनि मोडल पनि होइन उहाँ ऋतु बस्नेत कुर्सी डान्सवाली उहाँलाई त नचिने मान्छे छैन मलाई भन्दा बढी चिन्छ अहिले है र अहिले भुवनले भनेको कुरामा म अलिकति स्पष्ट गरिदिइहाल्छु त्यो एकछिन साइलेन्ट राख्यौँ प्रमिला र मेरो चाहिँ एक दिन हाम्रो त्यो दिन भेट भएको थियो हाम्रो शर्मिला वाइबाको घरमा अनि हामीले चार पाँचवटा टिकटक बनायो जुन अति नै भाइरल भयो त्यसरी जुन धेरै फिल्मको अफर आयो भने नि तिमीलाई धेरै त भन्दिनँ 19 प्रड्युसरले मलाई फोन गरेर सोधे लगभग यति छोटो समय धेरै पनि भएको छ नि त्यो भिडियो हालेको होइन त्यो भयो नि 6-7 महिना भयो 6-7 महिना भन्नु न 6-7 महिना भनेको त 19 फिल्मको अफर आउनु भनेको अनि त्यसलाई अगाडि नै भनिदिन्छु पुरा खोलिदिन्छु के भने होइन उसको नाम को के भन्नु थाहा थिएन नि त अनि सबले मलाई के त्यो यानी माया कहाँ छ भने सोध्थ्यो कि मलाई किन उहाँ चाहिँ फिल्ममा चाहिँ किन त्यो अफर स्वीकार कारणले गर्दा होइन होइन मैले जानुको लागि भने मैले कति फोन गरेको थिएँ अनि तर के भयो भने अब म उहाँहरूको अरू मान्छे अन्य व्यक्तिको नाम लिन चाहन्न उहाँहरूमा दुईजना मात्रै हुनुहुन्छ होइन अनि उहाँलाई कुनै फिल्म अफर अब मलाई मेरा साथीहरूले भन्थ्यो होइन त्यो यानी मायालाई खेलाउन भनेर भन्नुहुन्थ्यो कि अनि म उहाँलाई प्रायः जसो उहाँको फोन नउठ्ने अनि उहाँको एकजना साथी हुनुहुन्थ्यो उहाँलाई फोन गरेँ होइन मलाई चाहिँ के भयो भनेर सोधिदिने अनि यो के अरे 92-90 टिभी किन्दाखेरि 21 टिभी फ्री भनेर त हुन्थ्यो ठिकै हो होइन तर 21 टिभी किन्दाखेरि 92 टिभी मलाई फ्रीमा लियो भने त मान्छेले मान्दैन नि त त्यो कारणले गर्दाखेरि मैले उसलाई अफ द क्यामेरा पनि भनिरहन्छु तिमीले आफ्नै खुट्टामा बन्छौ हाने हो भनेर उसलाई त्यति अफर आयो त्यो एउटा टिकटकले त्यत्रो अफर आएको मलाई चाहिँ अहिलेसम्म थाहा होइन टिकटक त्यो टिकटकमा म पनि थिएँ होइन मलाई चाहिँ अफर आएन म 150 फिल्म खेलिसकेको मान्छे तर उसलाई 19 मेरो साथीहरूले मलाई फोनै गरेर मलाई त्यो सिलौटो रेस्टुरेन्टमा भेटेर होइन मलाई भेट्नै आयो त्यो मान्छेलाई भेटाइदिनु भनेर मैले कति बोलाएको भएन र पनि भेटाउन सक्नु भएन र अब तिहार आजदेखि भित्रिसक्यो हिजोबाट जय किसन कृष्णले गोपीहरू लिएर हिँड्छन् भनेको धेरै सुनेको तर आज तिहारको बेलामा छेउछेउमा चेलीहरू लिएर बस्नुभएको छ टिकट लाउनको लागि उहाँले इन्भाइट गराउनको लागि हो कि या त साथीको रूपमा गर्लफ्रेन्डको रूपमा जय किसन बसेको त धेरै गर्लफ्रेन्डहरू पनि टिका त टिका त्यो निधारमा लाउने टिका होइन टिका त निधारमै लगाइन्छ नि निधारमा टिका खै कता के भन्छ
त्यो होइन मेरो साथीहरू हुन् म साथी होइन नि म त बहिनी हो बहिनी भइहाल्यो हाम्रो यो त हाम्रो अकस्मात भेट भयो मात्र हो किनभने म एक महिनापछि आज घरबाट निस्क्यो ठ्याक्कै हिँड्नको लागि भैलो खेल्नको लागि भैलो खेल्दाखेरि कसरी खेल्नुहुन्छ र जय सरले भोट्याउने कि गुन्यौ चोलो कहाँ लाउने हे औँसीको बाह्र गाईको गाईतिहार भैलो हे औँसी बाह्र गाईतिहार भैलो ए छानामाथि घिरौँला देउसी रे के दिन्छ हेरौँला देउसी रे ए भन मेरो भाइ हो देउसी रे ए बेसरी भन देउसी रे ए घर पेटी खै के रे आमा तपाईँ जुन भिडियो बनाउनु भयो टिकटकमा होइन धेरै भाइरल भयो र जय दाईसँग चिन्जान यहाँको कहिले देखियो त्यही दिन फर्स्ट दिनमै भेट भयो त्यही दिनमै टिकटक बनाएर म त्यतिखेर अफिस गएको थिएँ अनि त्यहाँपछि हाम्रो नेपाली ब्रो पनि हुनुहुन्थ्यो अनि उहाँहरू शर्मिला दिदीको घरमा हुनुहुन्थ्यो अनि बोलाउनु भएको थियो अनि त्यहाँ जाँदा अब सबैजना एकैचोटि अब यति धेरै ठुलो सेलिब्रिटीहरूसँग भेट्दाखेरि टिकटक बनाउनु मलाई पनि भन्थ्यो नि त अनि टिकटक भिडियो बनाउँदाखेरि मैले सोचेकै थिएन कि यति धेरै माथि पुग्छ यति धेरै भाइरल हुन्छ भनेर त्यतिखेर नै हाम्रो परिचय भएको पहिलो भेट नै हाम्रो त्यतिखेर नै हो साथी चाहिँ त्योभन्दा अगाडि पनि थियो रहेछ होइन तर हामी बोल्न चाहिँ हजुर कसरी चिन्नुहुन्छ उहाँ त धेरै गोपिनीहरू खेलाइरहनुहुन्छ भन्ने धेरै मिडियामा आइराखेको छ उहाँले पनि भन्नुहुन्छ अहिले मेरो भन्ने हो भनेदेखि लगभग 1200-1500 जना चाहिँ मेरो गर्लफ्रेन्ड पुगिसक्यो भन्नुहुन्छ एकदम मुभीमा मनपर्ने हिरो चाहिँ उहाँ नै हो उहाँको डायलगहरू एकदम मनपर्छ त्यही डायलग मन परायो 1500-1600 गोपिनीहरू गर्लफ्रेन्ड नै छ भन्नुहुन्छ उहाँले मलाई त भन्नु भएन है तर उहाँले मिडियामा भनिराख्नु भएको मिडियामा त भन्नुहुन्छ तर हाम्रो सामु चाहिँ भन्नु भएन नि त तर एउटाले भिलन खेल्दै मलाई साइड हान्न दिएन होइन त्यसपछि तेस्रो भेट एकचोटि जय गर्नु बोलाएको थिएँ होइन फर्स्ट भेट त्यहाँ शर्मिला होमा सेकेन्ड भेट जय होमा आज तेस्रो भेटमा चौथो भेटमा के म एकदम उसको उसलाई पहिलोचोटि त तारी म दिवाना भएको थिएँ किन थाहा छ म मात्रै होइन मैले जुन टिकट हालेको थिएँ त्यो लगभग लगभग 60-70 लाखले हेर्नुभएको छ यत्तिकै त चलेन होला नि उसको एकदम त्यहाँ कमेन्ट के थियो नि होइन प्रायःले चाहिँ होइन त्यो फेरि अधिकांश केटीहरूले गर्थ्यो कि सबै फर्म लगाएको भन्थ्यो खासमा फर्म होइन क्याजिनल केटीहरू बनाएर केटीहरू त पछाडि ब्याङ्कमा लगाउने फर्म हुन्छ अगाडि लगाउने फर्म हुन्छ होइन केटाहरू जस्तो हुँदैन नि तर उसको ओरिजिनल हो क्याजिनल सबै हुन्छ अहिले देखिन्छ ऊ अलिक जाङ्गो दारासिङ टाइपको ऊ खै के सिङ भन्ने मलाई त दारासिङै मनपर्छ तर जाँदा मोटो हुनु मैले दुब्ला भनेको चाहिँ म 22 किलो घटाएको थिएँ अहिले अलिक बढ्ने क्रम चाहिँ जारी छ तर मलाई पहिलेदेखि मलाई होइन त्यो खाइलाग्दो मान्छे नै मनपर्छ केटा होस् केटी होस् होइन केटाहरू खाइलाग्दो भयो भने कहीँ फाइट पर्ने काम लाग्छ ऊ पासाङलाई हेर्नु त त्यहाँ 6.5 फिट छ अनि उसले लाउने जुत्ता ऊ हाम्रो रितुलाई लुगा बनाउनु मिल्छ जुत्ताको साइजले क्या होइन अझै हामीले देखाएको पनि थियो है
टिकटक बनाउन त त्यत्रो भाइरल भयो फिल्म झन् भाइरल नहोला त अर्को यहाँ भाइरल अलरेडी भाइरल छ यहाँ जुन जुन बुढो इन्टरभ्यू हाल्यो उहाँलाई फिल्ममा खेलाउनु भयो भने परिमलाजीलाई केमा राख्नुहुन्छ कुन रोलमा र ऋतुलाई केमा राख्नुहुन्छ मैले रोजेको कान्छीलाई आफैले खोजेको जेठी नानी आमाको बुहारी कान्छी नानी बुढाको पिया गीत है फेरि फर्की भर्खर मैले अनुहार मारेपछि मान्छेले जिरो हेर्छ कहिले भिनाजु भनिदिन्छ कहिले दाई भन्छ कहिले के भन्छ होइन एउटा जहिले एउटा गीत गाइदिनु पऱ्यो भने म कहाँ गाएको त म गाउँदैन नि त अहिले एउटा गीत गाइदिनु पऱ्यो भने अनि मैले एउटा गीत गाइदिएको थिएँ कि त्यो एकजना एउटा केटी खोइ के समथिङ नाम बिर्सिएन उसको टिकटकमा 3 करोड ल्याइदिन्छ जब कि हाम्रो जनसङ्ख्या छ 3 करोड ल उसो भएदेखि आज छेउछेउमा त्यही साथीहरू हुनुहुन्छ होइन अब फिल्ममा दुवैजनालाई चाहिँ अब जेठी कान्छी बनाएर फिल्म पनि खेलाउने भनिदिनुहुन्छ ल फेरि आज एउटा गीत गइदिनुहोस् न ल त्यति बेला जेठी कान्छी अब मलाई आउने गीतै त्यही थियो पानी खान झरेको कुलामा त्यो अब भाइरल भइसक्यो मलाई खासै नआइकन गीत गाइदिन्छु है त उसको लागि अब गीत गाउँदा उसको लागि पानी खान झरेको कुलामा गाइदिने उसको लागि चाहिँ होइन अलरेडी पहिला भेट्ने फिदा हुने त है त म उता हो तिनीहरूलाई के छ त्यस्तो तिम्रो गीत पुरा हुन्छ तिम्रो पु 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 पुस्तकमा मेरो ल ल ल ल लामो कथा तिम्रो दु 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 दुःख देख्दा
चित्त दुख्छ मेरो गीत त्यस्तै हुन्छ आई टू आई टू आई कलेज गरेर गर्नुस् ल फेस टु फेस गर लगाउनु भएको तिम्रो पु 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 पुस्तकमा मेरो ला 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 लामो कथा तिम्रो दु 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 दुःख देख्दा मलाई चि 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 चित्त दुख्छ कन्ता कार्बनिक छ यो गीत लिरिक्स भाइ चाहिँ किसान बस्नेत तिम्रो पुस्तकमा मेरो लामो कथा तिम्रो दुःख देख्दा मलाई चित्त दुख्छ कन्ता राम्रो छ एकदम गर्किलो शब्द छ यसमा यस्तै आज जया दाई एकदम नर्भस हुनुहुन्छ छैन किन बोल्नै सक्नु भएन धेरैजना लेडिजहरूसँग बसेर कलाकारहरूसँग बसेर धेरै नवा कलाकारहरूलाई सँग बसेर उहाँसँग आएपछि धेरै कलाकारहरू पनि बन्नुभएको छ बनाउनु पनि भएको छ उहाँ यति साह्रो आत्तिनु हुन्थेन यति साह्रो नर्भस हुनुहुँदैन आज तपाईँको छेउमा बसेर उहाँ जय दाई धेरै नर्भस बोल्न पनि आत्तिराख्नु भएको छ अडबडाइ राख्नु भएको छ बोल्न पनि सकिराख्नु भएको छ बोल्न त बोलिराख्नु भएको तर त्यति साह्रो बोल्न सक्नु के छ तपाईँको रहस्य मैले भनिदिए उसँग किन नआउँछ भए भन्नु तिम्रो दु दु दुःख देख्दा मलाई चि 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 त दुख्छ दुःखमा हुनुहुन्छ उसलाई परिवर्तन यसो हेर्दाखेरि त दुःखमा हुनुहुन्छ जस्तो लाग्दैन भाइ लाग्दो हुनुहुन्छ फिल्मको नाम लिनु हुँदैन हालसाल पनि एक दुईवटा फिल्म चलिसक्यो उसले छोड्यो फिल्म नाम किन लिइदिनु होइन अहिले पनि हालसालमै सुपर हिट फिल्महरू आइसके तर के गर्नु त्यहाँ तिम्रो दु दु दुःख देख्दा मलाई चि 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 त दुख्छ भनेपछि एकदम आज जय दाईलाई भावुक हुनु जय दाई भावुक हुनुहुन्छ आज किनभने उहाँले त्यत्रो फिल्ममा फराउँदाखेरि पनि खेल्न पाउनु होइन मलाई एउटा भावुक भने साँच्चीकै म भावुक भएको थिएँ किनभने होइन कोहीसँग कुनै एउटा ट्यालेन्ट छ भने होइन केही छ भने त्यो बाहिर आउनुपर्छ भन्ने मान्छे हो कि म चाहे उसमा हो चाहे उसमा हो चाहे तिमीमा हो चाहे उसमा हो जोसुकैमा होस् ऊ त पासङलाई म आउने फिल्ममा भिलेन खेल्न दिन्छु यत्रो 6.5 फिटको मान्छे यत्रो यत्रो ज्याङ्गो उसले लाउने जुत्ता उसलाई लुगा सिलाउनु पर्छ हुन्छ नि मेरो त्यस्तो मान्छे त आउनु पऱ्यो नि त अहिले हामी बसिरहेछौँ होइन ऊ होइन झुल्को उठेर होइन उसले त्यो उनीहरू त रेस्ला हो नि त ट्याक्क होइन त्यो पुरा छाती फुलाइदिने हो नि होइन सबैजना पुग्नु पुग्नु ढल्छ उनीहरूले उठाएर हाम्रो कटिन्छ होइन उसँग दिवाना त्यही बेला हाम्रो नेपाली पुरो छ नि होइन उसले के भने जय दाई एउटा चिज हेर्ने हो भने के हो भने ओ त्यही चाहिँ तर उसलाई भने उनीहरू तँ तँ मनै चल्छ होइन उसले होइन ऱ्याक गर्थ्यो होइन एउटा पोज लिएर पठाएको थियो होइन अनि म लास्टमा उसलाई देखाउनु लाउँछु होइन मैले हेरेर भयो ओ यार यस्तो मान्छे त फिल्म खेल्नुपर्छ उसलाई त्यही बेला अफर गरेँ त्यसपछि मेरो साथीहरूले पनि होइन त्यो झन् उसले मेरो गीत आएको थियो होइन साथीहरूले नै अफर गर्नु थालिहाले सक्नु उसको नामै यहाँनिर माया भएको थियो कि हुन्छ त्यो दिलीप राय माझीको गीत यहाँनिर माया भेट हुन्न के भन्ने गीत थियो नि त्यो गीतबाट उसको नामै यहाँनिर माया भयो क्या त्यसमा हिरोइन को थियो भन्ने अहिले मान्छेले बिर्सिसक्यो त्यो पुरानो कुरा भयो त्यो दुई पल कि समथिङ के फिल्मको गीत हो होइन यहाँनिर माया भएपछि उसलाई सम्झिँदो रहेछ क्या अहिले म अस्ति इलामतिर सुटिङमा गएको थिएँ एउटा फिल्म पनि चलाउनु गएको थिएँ होइन देउरालीमा लागेको माया त्यहाँ जति पनि भिडभाड आउँछ नि खोर यहाँनिर माया खै भनेर सोधिदियो मैले उसलाई फोन गरेर चाहिँ उठेन उसको होइन मैले त्यहाँ क्राउडको ऊप्रतिको माया हो नि त तर त्यो फोन उठाएर मैले त्यहाँ सुनाइदिने
अनि म के कोही चिजमा केही विशेषता छ भने त्यो चिज आउनुपर्छ कि मेरो मेरो मान्यता चाहिँ त्यो र उहाँ त्यत्रो हुनुभयो यता के अरे ऊ ऋतुजी उहाँ पनि त्यत्रो भाइरल हुनुभयो होइन उहाँको भिडियोहरू हेर्ने पनि मिलियन मिलियन गएको छ होइन गइरहेको छ त्यत्रो चर्चामा हुनुहुन्छ उहाँलाई चाहिँ अफर किन आएन गइसकेको छु त मेरो फिल्ममा खेल्छ तपाईँले त गर्नुभयो अन्यबाट नभनिदिनु भयो कि डुली पातलले देखेर हो कि सबैलाई मोटो घाटै मन पर्ने मलाई हेपेर होला नि है भनेपछि यता हाम्रो तेरो अलि पनि मोटो हुनु पर्यो कुर्सी वाली त झनै भाइरल हो क्या भाइरल त्यही त अब बेला बेला उसको टिकटक पनि ब्यान भइरहन्छ किन थाहा छ बडीले होइन उसलाई रिस गर्छ क्या नेपालमा के हुन्छ भने जो अलिकति माथि जान्छ नि त्यसलाई खुट्टा जान्छ क्या बेला बेला भइरहन्छ बेला बेलामा त गेम खेल्नु नि आइरहेको हुन्छ होइन आज किन नआएर आज त मेरो आइडी गयो भन्छ जहिले भन्यो आज पनि खोजा लाग्यो भने गयो अरे आइडी फेरि अर्को नि त्यो भने मात्र होइन नेपालमा जसले जसलाई बढी गाली गर्छ नि त्यो मान्छे सक्सेस भनेर बुझ्यो हुन्छ तर मेरो रिसिटा गर्ने धेरै मान्छे छ नि त त्यही भएर एघारचोटि त्यही पाउँदैछु एउटा मेरो जयन्ती बस्नेत अहिले रायमाझी होइन अनि अर्को मैले टिका लगाएको शर्मिला वैभा त्यसपछि हाम्रो मुना अधिकारी ए तिनजना समत लाग्छु त्यसपछि म अरू अब दिदीको घर छ दामन घर त काठमाडौँमा छ त उनी दामन बस्छन् अब दामन गएर हतार हतारले यहाँ काठमाडौँ आउनु पर्यो काठमाडौँबाट अन्त जानु पर्यो अन्त जानु पर्यो धपडी के धपडी म त्यति मन पर्दैन राति टिका लगाउने कुरो भएन राति तपाईँको 12 बजीसम्म टिका लगाउँछन् भाइ टिकाको दिन बिहान तपाईँको उठेदेखिको सायद त कुनै समयमा हुन्छ एउटा होइन र पनि बिहानदेखि उठेर अब कतिपय दाजुभाइ टाढा जानुपर्ने उहाँको दाजुभाइ हुनुहुन्न तपाईँको दिदी पनि हुनुहुन्न भनेर होइन यो भन्न खोजेको भन मतलब मैले टिका लगाएँ नि म आफै साइड हान्छु भनेर जयकिशनलाई साइड लाउनु पर्यो अनि आफू आउनु पर्यो फिल्डमा भनेर तिहारको रमाइलो तर अन्तिममा जाँदा जाँदै अब यता परिमलजीको तिहार कस्तो रहन्छ मेरो तिहार एकदम रमाइलो भइरहेछ राम्रो तिम्रो घर कहाँ हो भन्दै नुवाकोट हो नुवाकोट नुवाकोट हो भनेपछि तिहारमा घर जाँदै हुन्छ तिहारमा भोलि घर जाने कहिले फर्किने भोलि गएर पर्सि फर्किने माइती गएपछि धेरै बेर बस्नु केटी चेलीबेटीहरू माइती माइतमै त हो नि होइन तिमी बिमा मरिहाल्छु अब मेरो तिहार कस्तो रहन्छ अब तिहारलाई थाहा हुन्छ पहिला तिहार चाहिँ एकदम रमाइलो भइरहेको छ होइन अब चाहिँ म चाहिँ हिजो घर जाने भनेको मान्छे हो त्यही मेरो सुटिङ परेर चाहिँ म गएको छैन घरमा होइन म सायद हरेक दिन सुटिङ हुन्छ है कुनै सिरियलले पनि कुनै फिल्मले पैसा दिँदैन अस्ति मेरो कुरा उठाइदिएपछि दिन थाल्यो स्वयं शोषण गर्ने भनेर मैले 10-12 भिडियोमा पढ्दै थिएँ अहिले दिन थाल्छ न त होइन एउटा कुन चाहिँ सिनेमा खेला 43 भएको आउँदा नि 43 रुपियाँ चाहिँ पैसा दिएको छैन तर अरू अरूमा चाहिँ दिइरहेको छ अफर चाहिँ आइरहन्छ कता जानु कता नजानु के त्यही मैले गर्दा इसाले इसाले म प्रमिलालाई घुमाउनु लान्छु हजुर दिन न बर बहिनीलाई यसो खर्च पानी दिन्छ होइन खर्च पानी पानी त माथि खर्च के खर्च बहिनीलाई बहिनीलाई लाग्दैन ऋतु बस्ने तपाईँको खासमा बहिनी हो कि साली हो कहिले मलाई भिनाजु भन्छ हेर फेरि छोरी भनेर साइड लाउनु खास के हो भने मलाई धेरैले सोधा पनि थियो बसेत बसेत भएपछि ऋतुले किन भिनाजु भन्न जाँदा कारण के हो भने होइन जस्तै मिना केसी उनीहरू मेरो
जानिएको ब्रह्मको आमा उसको खैको पर र दिदी पनि रहेछ त्यो कारणले मलाई भिनाजु भनेको होइन तर बसेर बसेर भाव र भिनाजु मलाई धेरैले कुरा काट्यो नि त अन्त मैले अन्त दाजु बहिनी पनि थिएछ भनेर भने मैले पनि उहाँको भिडियो टिक्टर हालेको थिएँ भिनाजु भनेर बस्ने बस्ने कसरी भिनाजु हुन्छ भनेर कमेन्ट आइरहेको थियो क्या बसेर बसेरको म एउटा भनिदिन चाहन्छु होइन गोत्र फर्केपछि पनि बिहा पनि हुन्छ जस्तो सिरुपाली बस्नेत हुन्छ सिरिपाली हामी हौ होइन खप्तरी बस्नेत हुन्छ लामिछाने बस्नेत हुन्छ खुलाल बस्नेत हुन्छ यो बस्नेत बस्नेतको होइन बिहा पनि मिल्छ जस्तो मेरो काका छोरी छ रेखा बस्नेत होइन उसको बिहा भएको राजकुमार बस्नेत जसको घरमा हिजो एउटा सानो पार्टी पनि थियो म त्यहीँ गएको थिएँ बस्नेत बस्नेतको बिहा पनि हुन्छ त्यो मान्छेहरू भन्न नपर्नुहोस् तर बस्नेत भनेपछि मलाई दाजुभाइ नै लाग्छ दिदी बहिनी नै लाग्छ जातको कुराहरू नै हुन्न हुन्छ यहाँहरू तिमीजनालाई रमाइलो कुराकानी भयो तिमीजनालाई समय लास्टमा उसको पोजहरू हेर्छौँ हामी होइन किनकि एकछिन म मोबाइल टिभीको फर्स्टको लागि एउटा बन्द नहोलाई एकछिन सबै बन्द गरिदेऊ त सम्पूर्णलाई ह्याप्पी तिहार ह्याप्पी दीपावली।